दर्शक नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा शेयर गर्न भने अवश्य पनि नभुल्नुहोला। दर्शक अब लागौं पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पूर्व पार्टी नेकपा एमालेबाट विद्रोह गर्न आफूहरू बाध्य भएको बताएका छन्। मंगलबारदेखि सुरु भएको एकीकृत समाजवादीको पहिलो केन्द्रीय कमिटी बैठकमा प्रस्तुत राजनीतिक प्रस्तावमा नेपालले आफ्नो नेतृत्वमा छुट्टै पार्टी ओलेकै कारण भएको उल्लेख गरेका छन्। एमालेलाई एकताबद्ध राख्न थुप्रै प्रयत्न भए पनि ओलेकै कारण ती प्रयास सफल नभएको समेत उनको भनाइ छ। आफूसँग असहमत रहेका व्यक्तिहरूलाई संगठित गरिएन र जिम्मेवारी नै दिएन। कम्युनिस्ट पार्टी नीति प्रधान हुनुपर्नेमा नेता प्रधान बनाइयो। व्यक्तिवादी अहंकारवाद हावी हुँदै गयो। व्यक्ति पूजाको संस्कृति मौलाउँदै गयो। नेपालले उल्लेख गरेका छन्। पार्टीलाई दक्षिणपन्थी अवसरवादको दलदलामा धकेल्दै लगियो। हामीले उक्त गलत विचार र व्यवहारका विरुद्ध निरन्तर रूपमा अन्तर्पार्टी संघर्ष चलाउँदै आयौं, तर पनि केपी शर्मा ओलीका विचार व्यवहार र कार्यशैलीमा कति पनि परिवर्तन आएन। नेपालले ओलीले नै एमाले विभाजन चाहेको दावी गरेका छन्। केपी शर्मा ओली पार्टीमा आफ्नो एकल वचन कायम राख्नका निम्ति एकता होइन विभाजन नै चाहन्थे। त्यसैले उनले पार्टी एकता जोगाउनका निम्ति कुनै पनि पहल गर्न सकेनन्। नेपालले राजनीतिक प्रस्तावमा उल्लेख गरेका छन्। केपी ओलीले यसरी गुटबन्दीपूर्ण निरङ्कुश स्वेच्छाचारी र व्यक्तिवादी ढङ्गले गरेका सम्पूर्ण निर्णयहरू अवैधानिक भएको हुनाले तिनलाई सच्याएर पार्टीमा 2075 जेठ 2 गतेको अवस्थामा पुर्याउनका लागि हामीले निकै प्रयत्न गर्यौं, तर पनि केपी शर्मा ओलीमा यति धेरै दम्भ र घमण्ड देखियो कि उनी कुनै पनि कुरा पनि सच्याउन तयार भएनन् र आफ्नो विखण्डकारी अडानमै रहिरहे। उनले नयाँ पार्टी खोल्ने आफ्नो निर्णयलाई आवश्यक र उचित ठानेको बताएका छन्। मुलुकमा राजनीतिक स्थायित्व कायम गर्नका निम्ति पनि यो विद्रोह आवश्यक र उचित थियो, नेपालले राजनीतिक प्रस्तावमा उल्लेख गरेका छन्। दर्शक त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ खाएको 2.5 महिना पुग्ने लाग्दा एक मन्त्री थप्ने भएका छन्, तर सरकारका 16 मन्त्रालय अझै पनि नेतृत्वविहीन रहने भएका छन्। संयुक्त राष्ट्र संघको 76औं महासभामा पठाउन प्रतिनिधि नभएपछि प्रधानमन्त्रीले कांग्रेस नेता नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाउन लागेका हुन्। मन्त्री परिषदले मंगलबार परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपाली टोली महासभामा पठाउने निर्णय गरेपछि मन्त्रीको टुङ्गो लागेको हो। जसपा अध्यक्ष उपेन्द्र यादवले परराष्ट्र मन्त्रालयमा दावी गरिरहेकै बेला प्रधानमन्त्री देउवाले आफ्नो दलबाट नेता खड्कालाई मन्त्री बनाउन लागेका हुन्। एकैपटक मन्त्री परिषद विस्तार गर्न सकिएन, प्रधानमन्त्रीको सचिवालय स्रोतले भनेको छ। नेपाल सारको अध्यक्ष राष्ट्र समेत भएकाले परराष्ट्रको महासभामा साइड लाइन बैठकहरू पनि गर्नुपर्छ। त्यसैले परराष्ट्र मन्त्रीको नेतृत्व निकै आवश्यक जस्तै भएको थियो। मन्त्री परिषद ढिलाइमा प्रधानमन्त्रीले माधव नेपाल नेतृत्वको नेकपा एस र उपेन्द्र यादव नेतृत्वको जसपाको कारण देखाउँदै आइरहेका छन्। मन्त्री परिषदमा सिट नपाउने नेताहरूले 20% पुर्याएर दल विभाजन गर्न सक्ने आशंकामा यादवले दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर्न माग गरिरहेका छन्। संघीय संसदमा 21 सांसद रहेको जसपामा 5 जना सांसदले चाहेमै पार्टी विभाजन हुन सक्छ। मन्त्री परिषद विस्तारपछि पार्टीमा असन्तुष्ट चुलिने र त्यसले विभाजन निम्ताउन सक्ने भए यादवमा छ। राजनीतिक दलको घाँटीमा तरबार झुन्डाएर मन्त्री परिषद विस्तार हुन सक्दैन। यो अध्यादेशले तत्काल राजनीतिक दलमा र अन्ततः मुलुकलाई अस्थिरतातिर लैजाने निश्चित देखिएको छ। मंगलबार रेडियो कान्तिपुरसँग यादवले भनेका थिए, अध्यादेश कुनै दल विशेष भित्र नभई सबै दलभित्र अस्थिरता निम्ताउने निकै ठूलो खतरा पैदा भएको छ। दर्शक त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा संविधान र लोकतन्त्रमाथि खतरा उत्पन्न भएमा विद्यार्थी संगठनले जनतालाई सचेत गराउँदै सशक्त प्रतिवाद गर्नुपर्ने बताएका छन्। पार्टी निकट विद्यार्थी संगठन अनेरा सहयोगको नयाँ केन्द्रीय कमिटिका पदाधिकारीको शपथ ग्रहण तथा कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश र जनताको हितका लागि विद्यार्थीले निरन्तर आवाज उठाउनुपर्ने बताएका हुन्। तपाईहरूबाट जनताले समृद्ध र न्यायका लागि गरेका अपेक्षा सचेतनापूर्वक पूरा गर्नुहोस्। तपाईहरू असाधारण सचेत जगत हो। हाम्रो कर्ममा सक्रियतापूर्वक लाग्नुहोला। प्रधानमन्त्री ओली
पूर्व प्रधानमन्त्री ओलीले भने तपाईहरूका हरेक विचारले अरूलाई प्रेरित र प्रज्वल गर्न सकोस्। नयाँ नेतृत्वलाई मेरो शुभकामना छ। उनले एमाले विधि र लोकतन्त्रको रक्षार्थ निडरताका साथ अघि बढ्ने उल्लेख गर्दै त्यसका लागि कानुनी र अन्य लडाईँ पनि लड्न तयार रहेको दावी गरेका छन्। अध्यक्ष ओलीले सरकारले केही उद्यमीलाई फाइदा पुग्ने गरी बजेट ल्याएको र कर्मचारी तथा शिक्षकहरूलाई पूर्वग्रहपूर्वक व्यवहार गरेको आरोप समेत लगाएका छन्। अनेरा सहयोगका अध्यक्ष एन महरले नेतृत्व हस्तान्तरण गर्दै नयाँ जिम्मेवारी प्राप्त अध्यक्ष सुनिता बराललाई आज उक्त पद हस्तान्तरण गरेका थिए। त्यस्तै उता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी एकताका लागि भएको 10 बुँदे सहमति एमाले अध्यक्ष केपी शर्मा ओलीको निकै ठूलो षड्यन्त्र मात्रै भएको आरोप लगाएका छन्। मंगलबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले प्रस्तुत गरेको राजनीतिक प्रस्तावमा सहमतिका लागि भएको वार्तालाई नाटकको संज्ञा दिएका छन्। वार्ता फगत नाटक मात्रै थियो, अल्मल्याउने र फसाउने चाल मात्रै थियो। प्रतिवेदनमा भनिएको छ, हामीले उठाएका मूलभूत विषयहरू वैचारिक पक्ष, आलोचना र आगामी दिनमा अवलम्बन गरिने निर्णय प्रक्रिया संगठनात्मक सवालमा केपी ओली आफैले गरेको सहमति जस्ता विषयलाई छाडेर गरिएको कथित 10 बुँदे सहमति केपी ओली पक्षको गम्भीर षड्यन्त्रको परिणाम मात्र हो। उनले दुई प्रमुख नेताहरूबीच सहमति गरेर मात्रै अन्तिम निष्कर्षमा पुग्ने भन्ने कुरा समेत नराखिएको प्रति असन्तुष्ट व्यक्त गरेका छन्। नेपालले 10 बुँदे सहमतिलाई कथित गर्दै सहमति गर्दाको टाइमिङ र प्रकृतिको विषयमा समेत टिप्पणी आफ्नो राजनीतिक प्रस्तावमा गरेका छन्। उक्त कथित सहमतिका 10 वटै बुँदा प्राविधिक प्रकृतिका छन्। त्यसरी वैचारिक एवं राजनीतिक सवालमा प्रवेश नगरी केवल प्राविधिक बुँदामा मात्रै सहमति गरेर पार्टी एकता हुन सक्दैनथ्यो र एकता भइहाले पनि दिगो हुँदैनथ्यो। प्रस्तावमा भनिएको छ, केपी ओलीले असंवैधानिक ढङ्गले गरेको जननिर्वाचित प्रतिनिधि सभाको विघटन गलत थियो भन्ने महसुस गरेर आत्मआलोचना हुँदै जनता समक्ष माफी नमागेसम्म एकता गर्नु नहुने उनले बताएका छन्। दर्शकबिन त्यसगरी यता भने सत्तारूढ गठबन्धनको हिजो बसेको बैठकले मन्त्री परिषद विस्तारका बारेमा छलफल गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको गठबन्धनको बैठकले सम्भवतः बुधबार मन्त्री परिषद विस्तार गर्ने तयारी थालेको हो। सरकार गठन भएको लामो समय भइसक्दा समेत मन्त्रीमण्डलले पूर्णता पाउन नसक्दा सरकारको निकै ठूलो आलोचना भइरहेको छ। दलहरूबीच मन्त्रीमण्डललाई शीघ्र पूर्णता दिने विषयमा हिजोको बैठकमा मतैक्य भएको छ। सोही सम्बन्धमा बुधबार पुनः गठबन्धनको बैठक बस्ने कार्यसूची तय भएको छ भने हिजोको बैठकमा विशेष गरी सरकार विस्तारका विषयमा नै छलफल केन्द्रित रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी गराएका छन्। गठबन्धनले मन्त्री परिषद विस्तारका बारेमा खाका तयार पार्न कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काको सहयोग जत्तोमा रहेको कार्यदललाई जिम्मा दिएको थियो। कार्यदलले आवश्यक छलफल गरी मन्त्री परिषदमा कुन दलले के कति सदस्य लिने भन्ने बारे एउटा खाका तयार पारेको छ। हिजोको बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल, जनता समाजवादीका उपेन्द्र यादव र पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराई तथा राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलको सहभागिता रहेको थियो।